हजुर, अब देशमा धेरै ठुला ठुला हत्याकाण्डहरू भए, धेरै हत्याकाण्डहरू सार्वजनिक भएन, देशका ती हत्याकाण्डको बारेमा तपाईँले केही पर्दाफास गर्नुहुन्छ कि? पहिला दरबार हत्याकाण्ड भन्दा पहिला मदन भण्डारीको हत्याकाण्डबाट जाउँ है। मदन भण्डारी के आफै गएर खोला फलाने हो भन्नुहोस् के होइन होला नि? मदन भण्डारीलाई मार्ने त्यही नेकपा एमालेभित्र छन्। नाम तोक्न सक्नुहुन्छ? नाम चाहिँ तोक्न त म सक्दिनँ है। राजाको पनि जाउँ ल, पहिला मदन भण्डारी हामी सँगै काम गरेको, पहिला 50 सालभन्दा पहिला म कम्युनिस्ट आन्दोलनमा 2033 सालदेखि छु। उनले राजालाई सिरपेच फुकालेर चुनावमा लड्न आउनुपर्छ भन्ने एउटा शब्द बोलेको थिए, सिरपेच बोलेर चुनाव लड्न आउनुपर्छ भन्ने शब्द बोलेको थिए खुल्ला मञ्चमा। त्यो इतिहास हरेक तपाईँको मिडिया कर्मीहरूको साथ त्यो रेकर्ड पनि अहिले छँदैछ। अब उनले जब जको जुन अवधारणा ल्याएका थिए त्यो बेलामा चाहिँ तपाईँको राजालाई सिरिपेज खोलेर चुनावमा आउनुपर्छ पनि भनेका थिए, र अर्को एउटा शब्द पनि बोलेको थिए भाषणमा, एउटा राजा रहेर केही हुनेवाला छैन, एउटा राजा भएर केही हुनेवाला छैन, यहाँ लाखौँ राजाहरू तानाशाही छन्, एउटा राजा रहँदैमा केही फरक पर्दैन पनि भनेका थिए उनले। त्यो चाहिँ अलिक पछि। अब राजदरबारको हत्या हुनुको कारण के र किन? ज्ञानेन्द्रको परिवार सबै बाँच्ने अनि वीरेन्द्रको परिवार जति सबै वंश नाश हुने, अनि त्यत्रो सेनाले घेरेर राखेको राज संस्था त वंशनाश हुन्छ भनेदेखि तपाईँ हामी शान्ति सुरक्षा अमन चयनमा छौँ त नेपालमा। त्यो बेलाको सेना, तत्कालीन सेनाले के भन्यो भने यो हाम्रो जिम्मामा पर्दैन भनेर भन्यो भने तपाईँ बुझ्नुहोस् भन्नुहोस् अब हामी कस्तो रहेछ त नेपालको शान्ति सुरक्षा, यो विदेशी रहेको एजेन्टसहितै दरबारको चाहिँ हत्या भएको छ, वंश नाश भएको छ, आजसम्म यसको कुरा किन निस्किँदैन र यो किन अदालतको प्रक्रियामा पनि जाँदैन होइन? अब तपाईँ बुझ्नुहोस् यी शान्ति सुरक्षाको जिम्मा लिएर बसेका मान्छेहरू कस्तो रहेछ त, केही शब्द बोल्नु पर्दैन। आज राजा मार्ने को भनेर अहिलेसम्म जनताले बुझ्न पाएन। यी राज दरबारको हत्यामा संलग्न मान्छेहरू तपाईँको आज अमेरिकामा बङ्गला बनाएर बसेका छन्। ती मान्छेको नाम मैले भनिरहनु पर्दैन, त्यस्तै इन्डियामा बङ्गला बनाएर बसेका मान्छेहरू छन्। सुन्नुहोस्, नेपालमा सही राजनीति गर्ने मान्छे एकजना पनि छैन, ससुराली इन्डियामा, मामा घर इन्डियामा है, आफ्ना नातादार सबै इन्डियामा, नेपालमा त चलखेल गर्ने राजनीति गर्ने मात्रै हुन्। तपाईँ हाम्रो भविष्य डामाडोल छ, डामाडोल छ। सुन्नुहोस्, अब तपाईँ हामी युवा नै तपाईँ जस्तो मिडिया कर्मीको ठुलो एउटा चाहिँ देन हुन्छ, मदन भण्डारीको दरबारको जस्तो। अब यो अहिले अलिकति नाम भोलि मैले मदन भण्डारी खसेको ठाउँ के अहिले लामो दासढुङ्गा के दासढुङ्गा कान्ड हेर्नुहोस्, यो तपाईँको मिडिया मार्फत जाओस्, एकै ठाउँमा मारेकै होइन, जीवराज जास्तीलाई फरक, तपाईँको मदन भण्डारीलाई फरक, ठाउँमा मारेर ल्याएर त्यहाँ ल्याएर फालेको, पछि अमर लामा एउटा बाँचेको थियो उसलाई पनि मारे, किन मारे त, सबै कुरा खोल्छ खोल्छ भनेर मारे। अब उसको पनि अत्तो पत्तै छैन होइन, उसको पनि छोराछोरी त होला नि, त्यो कसले मारेको, माओवादीले मारे हो कि एमाले नै मारेको हो कि? यी राजनीतिक दलहरू अहिले मैले भने नि धन धन गण, त्यसको आधारमा पैसाको आधारमा चुनाव, ठेकदारले चुनाव जित्ने, गुन्डाले चुनाव जित्ने, गुन्डाले चुनाव जिते ठाउँ कहिले विकास हुन्छ हजुर? गुन्डाले चुनाव जिते ठाउँमा कहिले विकास हुन्छ? पैसामा भोट किनमेच भयो, ठेकदारले कहिले राम्रो गर्छ देश? यी हामी जस्ता मान्छेलाई हामी चुनावमा उठ्नै सक्दैनौँ। एउटा गाउँपालिकाको अध्यक्ष उठ्नलाई 5 करोड खर्च हुने भयो, अनि म 33 सालदेखि राजनीति गरेको मान्छे
है त्यहाँमाथि कृषिमा काम गर्ने मान्छे हामीले कहिल्यै चुनाव जित्न सक्दैनौँ। यसो हुँदा यो चाहिँ तपाईँको संसदीय व्यवस्था खारेज हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणा ल्याउनुपर्छ, संविधानमा त्यो लेखिनुपर्छ भन्ने भनाइ हो मेरो हजुरको। भनेपछि यो घटनालाई भनौँ ठुल्ठुला राजदरबारदेखि लिएर अब मदन भण्डारीसम्मको हत्यालाई कसले पर्दाफास गर्ला त, को मान्छे जन्मेला त्यस्तो? होइन, किताबै आइसकेको छ त सर, किताबै आइसकेको छ त, थाहा छ तपाईँलाई, किताबै हेर्न पाउनुहुन्छ।